रूपन्देहीमा तीन दिनको बयानपछि रविलाई फर्काइयो पोखराको हिरासतमा। सरकारसँग आगो, प्रहरीसँग भने सन्तुष्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका सातजना पक्राउ परेका छन्। रविलाई प्रहरी कार्यालय लैजाँदै गर्दा कार्यालय बाहिर नाराबाजी गर्न लागेका सातजना रासोपा कार्यकर्ता पक्राउ परेका हुन्। एउटा महिलामाथि यस्तो व्यवहार हेर्नुहोस्, लामिछानेले रूपन्देहीको प्रहरी हिरासतमा तीन दिन बिताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि उनको 24 घन्टा व्यतीत भयो। मङ्गलबार पोखराबाट जहाज मार्फत भैरवा ल्याएर 12:30 बजेदेखि 6:30 बजेसम्म मौखिक बयान लिइएको थियो। बुधबार 10:15 बजेदेखि 7:15 बजेसम्म र बिहिबार 10:15 बजेबाट 7:00 बजेसम्म लिखित बयान लिइएको थियो। पहिलो दिन मौखिक 25 भन्दा बढी तथा दोस्रो र तेस्रो दिन रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयमा उनले 74 वटा लिखित प्रश्नको सामना गरेका थिए। आज उनलाई पोखरा फर्काइएको छ। हरेक प्रश्नमा सहजै उत्तर दिएका रविले आफूमाथि लगाइएको आरोपको इन्कारी बयान दिएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। सहकारीको रकम अपचलनको विषयमा सबै जानकारी जीवी राय र सागर केसीसँग हुन सक्ने भन्दै आफूले ऋणको लागि कुनै निवेदन नदिएको, आफूले कसैसँग रकम नलिएको दावी उनले गरेका छन्। कास्की प्रहरीको हिरासतमा बसेको 26 दिनमा उनलाई रूपन्देही ल्याएको थियो। पोखराको सूर्य दर्शनसँगै रूपन्देहीको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा गएको रकम खर्च गर्न गराउन जिम्मेवार देखिएको भन्दै उनीमाथि अनुसन्धान गर्न संसदीय छानबिन समितिले सिफारिस गरेको थियो। जिल्ला अदालत रूपन्देहीले कार्तिक 8 गते लामिछाने, पूर्व डिआइजी छविलाल बन्जाडे जोशी सहित 12 जनालाई अनुसन्धानको लागि नियन्त्रणमा लिन प्रहरीलाई पक्राउ अनुमति दिएपछि लामिछानेलाई यहाँ ल्याइएको हो। बन्जाडेसँग यसअघि नै बयान लिएको थियो। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल, इलाका प्रहरी कार्यालय बुटवलका डिएसपी विजयराज पण्डित, प्रहरीका अनुसन्धान अधिकारी लगायतको उपस्थितिमा तीन दिनमा रविलाई 74 वटा प्रश्नको सवाल जवाब भएको जिल्ला न्यायाधिवक्ता पौडेलले बताएका छन्। इलाका प्रहरी कार्यालय बुटवल मार्फत अनुसन्धान भइरहेको मुद्दा रवि सहित सबै प्रतिवादीको बयान सकिएपछि अदालत पेश हुनेछ। मङ्गलबार बयान दिएर कार्यालयबाट बाहिरिँदै गर्दा लामिछानेले खोरमा बाघ थुन्दैमा स्याल हुँदैन भन्ने अभिव्यक्ति दिएपछि प्रहरी प्रशासनले कडा सुरक्षाबीच रविलाई सरकारी कार्यालय ल्याउने र लैजाने गरेको थियो। तर रवि समर्थक र पत्रकार देखेपछि हात हल्लाएर सङ्केत गर्दै खुसी अनुहारमा भित्र जाँदा र बाहिर आउँदा अभिवादन गरिरहेका थिए। सुप्रिमबाट लामिछानेले 2 करोड र जीवी राय सम्बन्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। पोखराको सूर्यदर्शन सहकारीमा रविको नाममा 1 करोड रुपियाँ गएको र त्यो पछि गोर्खा मिडियाकै नाममा मिलान गराइएको प्रतिवेदनमा छ। सूर्यदर्शनबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ। रूपन्देही प्रहरीका अनुसार सहकारीको 1831 जनाले आफूहरूको 86 करोड बढी बचत अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका छन्। सहकारीका 10,391 बचतकर्ताले जम्मा गरेको 1,07 करोड रकम मध्ये 86,18,23,000 अपचलन भएपछि अनुसन्धान प्रक्रिया अघि बढेको हो। यसैबीच रूपन्देही प्रहरी हिरासतमा तीन दिन बिताएका रवि लामिछानेले मात्रै होइन, सो पार्टीका नेता तथा समर्थकहरूले रूपन्देही प्रहरीको व्यवहारबाट सन्तुष्ट भएको जनाएका छन्। आफ्नो पार्टीका नेताहरूसँगको हिरासतमै भएको भेटमा रविले न्यायिक पद्धतिमा सघाउन आएको र प्रहरीको व्यवहारप्रति सन्तुष्ट भएको जनाएका छन्।
प्रतिशोधमा फसाउने गरी बनाएको रणनीति सफल नहुने भन्दै उनी सरकारप्रति आक्रोशित देखिएका थिए। रूपन्देहीमा रासोपाका उपसभापति डिपी अर्याल, सहकोषाध्यक्ष दीपक बोहरा, संगठन विभाग सचिव शङ्कर कुमार श्रेष्ठ लगायतका नेताहरूले 3 दिनको बीचमा रविको पक्षमा भएको प्रदर्शनमा नेतृत्व गरेका थिए। रासोपा नेता गणेश पौडेलले रूपन्देही प्रहरीले गरेको सम्मानले सभापतिलाई मात्र होइन सबै कार्यकर्तालाई खुसी बनाएको बताएका छन्। अहिलेको बयान सकिए पनि रूपन्देहीमा अर्को मुद्दा दर्ता हुन सक्ने आकलन गरिएको छ। प्रहरी र रासोपाका नेताहरू नै यसो हुन सक्ने बताएका छन्। उनीहरू बाटे रकम निकालेर गोर्खा मिडियामा पठाएको विषय कास्की र रूपन्देहीमा मात्र होइन चितवन काठमाडौँमा समेत उठेको छ। खोजमा लागेको व्यक्ति रवि लामिछानेले पार्टी गठन गर्दै गर्दाखेरि त्यसमा जोडिएर नागरिकको अधिकारको लागि, नागरिकको जीवन यापनमा सुधारको लागि जसरी काम गर्ने एउटा मोह बोकेर जोडिएको छु र त्यो मोह बोकेर जोडिने सन्दर्भमा यति धेरै परिवर्तनकारी साथीहरू देखेँ र आज पोखरामा जुन उल्लास देखियो, हामी आउँदै गर्दाखेरि पसलको छेउछेउबाट निस्किएर घरको छतछतबाट निस्किएर जसरी हात हल्लाएर हाम्रो परिवर्तनको यो महाअभियानमा साथ दिनुभएको छ, एकचोटि म जोरदार धन्यवाद दिन चाहन्छु। क्यानाडा, त्यसपछि कोरिया लेखेको छ, हामी यसको लागि होइन, हामी यही देशमा बस्न योग्य देश बनाउनको लागि गट्ने खट्ने रवि लामिछाने भएको कारणले गर्दाखेरि उहाँलाई यो सरकारले बदनियत पूर्वक, यो सरकारले राजनीतिक प्रतिशोध सोचेर त्यो साधेर जसरी अहिले थुनेको छ, यो एकपटक थुनेको होइन। यो सरकारले सक्थ्यो भने जुन दिन रवि लामिछानेले चुनाव जित्दैन भनेर यिनीहरूले सोचेका थिए, तर चितवनमा रवि लामिछानेको पक्षमा हजारौँ मान्छेहरू पछाडि लागेर उहाँलाई चुनावमा सबैभन्दा अत्यधिक मतले विजयी गराए। त्यस पछाडि यो सरकारले सक्थ्यो भने भोलिपल्टै थुनेर रवि लामिछानेलाई नै फेरि कोरिया पठाइदिन चाहन्थ्यो, तर त्यो सम्भव थिएन, किनभने आफूले भन्दा धेरै मत लिएर आएर विजय गरेको एउटा व्यक्तिलाई थुन्नलाई त्यति साह्रै सजिलो थिएन। यो अहिलेको सरकारमा बसेकाहरूले बुझेका छन्। यो कहानी र न्यु पाऊ भन्दै खोजेको हामीले भन्ने गर्छौँ बोक्सीलाई पनि, यो बोक्सी त अहिले छैन, तथापि म यो उखान मैले सुनेको बोक्सीलाई पनि ल यो कुबिन्नो कुइयाइदे भन्दाखेरि पहिला एकचोटि कोट्या अनि म कुहाउँछु भन्थ्यो अरे। यो सरकारले रवि लामिछाने कुनै एउटा समयमा जीबी राईसँग जोडिएको, जीबी राईसँग बहुत बस गरेको हिसाबले जीबी राईले खाएको, जीबी राईले यो दुरुपयोग गरेको करोडौँ रुपियाँ रवि लामिछानेलाई टाँसेर देखाउन खोजेर त्यही एउटा कोट्याउन खोजेको हो। हिजो म अदालतमा न्यायाधीशले सोधेको प्रश्नमा थिएँ, अदालतमा न्यायाधीशले सोध्नुभयो सरकारी वकिललाई कि रवि लामिछानेलाई फेरि थुनामा राखेर अनुसन्धान गर्नको लागि तपाईँसँग के कारण छ, तथ्य के छ भन्दाखेरि यहाँ यही केसमा छवि जोशीलाई राखिएको छ, त्यही कारणले रवि लामिछानेलाई पनि राख्नुपर्छ भन्ने तथ्य प्रमाण पेश नगरिकन एक हो रवि लामिछानेलाई थुन्न पाऊ भन्ने जुन आवाज त्यहाँ सुने मैले, त्यस पछाडि मैले मेरो पल्चेरो तातेर आएको थियो। एकजना मान्छेलाई कहीँ रवि लामिछानेलाई थुन्नुपर्छ भनेर थुनिराखेको छ भने त्यो छवि जोशीलाई पनि त्यहाँ अन्याय भएको रहेछ भन्ने मैले हिजो बुझेँ। रवि लामिछानेलाई थुन्नको लागि छवि जोशीलाई थुनिएको हो भने त्यो कुरो कदापि सही हुँदैन, यो देशका कुनै पनि नागरिकलाई अन्याय पर्नु हुँदैन। तर सहकारीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा सरकारलाई सबैभन्दा पहिला प्रतिवेदन उजाएर सहकारी पीडितहरूको रकम फिर्ता गर्नुपर्छ भन्ने पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। म यहाँ पार्टीको पक्षमा बोलिराखेको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो गर्दै गर्दाखेरि यिनीहरूको हातमा सरकार, यिनीहरूको हातमा जनता हुनलाई अब कसरी रोक्ने भन्दै गर्दाखेरि रवि लामिछानेलाई जेलमै सडाउन सकियो भने यो देशमा परिवर्तन आउन दिन पर्दैन, परिवर्तन हुँदैन। जुन जसरी राणा शासनमा विद्यालयहरू खोल्न दिइएको थिएन, विश्वविद्यालयहरू खोलिएको थिएन, जनताका छोराछोरीले पढ्न पाएका थिएनन्,
रवि लामी छानेले जनतालाई जगाउँदै हिँडे, भ्रष्टाचारको विरुद्ध लड्नु पर्छ भने यो देशै बनाउनु पर्छ, युवाहरूलाई यही देशमा राख्नुपर्छ र युवाहरूलाई विदेशबाट पनि फर्काउनु पर्छ, विदेशमा रहेका युवाहरूलाई पनि यही देशमा भएको चुनावमा विदेशबाटै भोट हाल्ने व्यवस्था दिनुपर्छ भनेर जब रवि लामी छानेले भने, अब हामीले चुनाव हार्छौँ भनेर यो सबै षड्यन्त्रहरू रचिएको हो, यो सारा जनताले बुझेका छन्। देशको सबैभन्दा बुझ्ने मान्छे बसेको पोखराले नबुझ्ने कुरा छैन। त्यही कारणले गर्दाखेरि आज यो विषयमा सारा जनसमर्थन प्राप्त भएको छ। हिजो अस्ति मैले सुनेको थिएँ यो चाहिँ बहुदलको आन्दोलनमा पनि, 46 आन्दोलनमा पनि, 62-63 आन्दोलनमा पनि पोखरा जाग्नलाई केही समय लागेको थियो, तर मैले, मलाई खुसी लाग्यो पोखरा यस पटक जागिसकेको रहेछ। म हिजो बिहान आउँदाखेरि पोखरा जागिसकेको रहेछ, अहिले पसल पसलबाट त्यहाँ सर्भिस दिँदै गर्दाखेरि आफ्नो कस्टमरलाई एकछिन तपाईँ पनि बाहिर आउनुहोस् भनेर बाहिर ढोकामा आएर हामीलाई हत हल्लाएको देख्दाखेरि मलाई खुसी लाग्यो। र अब म यहाँलाई अहिले कीर्तिपुरको महान भवनमा, कीर्तिपुरको महान भवनमा सस्तोमा सामान बिक्री छ रे भन्ने सूचना अहिले प्राप्त भयो, सस्तोमा सामान बिक्री छ रे, त्यहाँ जम्मा 2 करोडको घडी बिक्रीमा छ रे, कीर्तिपुरको महान भवनमा जम्मा 40 लाखको चस्मा बिक्रीमा छ रे, कीर्तिपुरको महान भवनमा त्यहाँ जम्मा 1 लाखको 1 जोड जुत्ता बिक्रीमा छ रे, कीर्तिपुरको महान भवनमा र त्यहाँ हाम्रो प्रधानमन्त्रीले खाने गरेको मिनरल वाटर जुन विदेशबाट लिएर आइन्छ, 1 बोतलको $3 त्यो भनेको 400 रुपियाँमा बिक्रीमा छ रे 1 बोतलको, यो सस्तोमा छ। अब तिहारमा हामी आउँदै गर्दा त्यो सस्तो सामान किनेर हामीले आफ्नो घर परिवारलाई पनि उपहार दिनको लागि एउटा सूचना प्राप्त भएको थियो, मैले यहाँहरूलाई राखेँ। अब म यो सम्पूर्ण साथीहरू बिहानदेखि साथ दिएर यहाँसम्म आउनुभयो, पोखराका आम जनसमुदायबाट जुन समर्थन प्राप्त भएको छ त्यसको लागि सम्पूर्ण साथीहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्राविधिक टिमहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो निलो जनक्रान्ति भन्छौँ हामी, निलो जनक्रान्ति शान्तिको प्रतीक, यहाँसम्म आउँदाखेरि हामीले यो रुखहरूको एउटा पात पनि चुडेको छैन, हामीले कसैलाई धकालेको छैन, हामीले मिल्छ भने हाम्रो बिचबिचबाट पनि मोटरसाइकल छिराएर लैजानुहोस् भनेर पठाएका छौँ। हामीले एकजनालाई पनि हामीले हाम्रो यो अभियानमा, हाम्रो यो आन्दोलनमा कहीँ कतै कसैलाई धकेलेका छैनौँ। यदि कहीँ कतै झुक्किएर त्यस्तो भएको रहेछ भने हामी यही मञ्चबाट माफी माग्न पनि चाहन्छौँ। म यति भन्दै एउटा सानो सूचना हाम्रो हरि ढकाल सरले राख्नलाई म अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट मेरो कुरा यहीँ पनि सकेँ, धन्यवाद।